यदि तपाईहरु डग लभर हुनुहुन्छ भने यो कुकुर त तपाईहरुले देखिराख्नु भएकै होला। यो हो दुनियाको सबैभन्दा क्युटेस्ट डग। यो कुकुरलाई पोमेरिनियन डग भनेर चिनिन्छ। यो कुकुर सानो, फुर्तिलो र लोकप्रिय कुकुर हो। यो कुकुरलाई प्राय पम भनेर चिनिन्छ र यसको सुन्दरता, साइनिङ र बाक्लो कपाल र चञ्चल स्वभावका कारण दुनियाभरि फेमस छ। यो कुकुरको वेट 1.5 केजी देखि 3.5 केजी सम्म हुन्छ। यो कुकुरको नरम र लामो रौँ हुन्छ भने विभिन्न कलरहरूमा पाइन्छ, जस्तै कि सेतो, कालो, गोल्डन, रेड इटिसी। यो कुकुर एकदमै चञ्चिलो, फुर्तिलो र सक्रिय हुन्छन्। यो कुकुरहरूको साइज सानो भए पनि साउन्ड चाहिँ स्ट्रङ हुन्छ र एकदमै चलाक पनि हुन्छन्। यो कुकुरहरूलाई नयाँ कुरा सिकाउन एकदमै सजिलो हुन्छ। यो कुकुरको माइन्ड एकदमै विशेष हुन्छ भने शार्प नि हुन्छ। पम कुकुरको उत्पत्ति युरोपको पोमेरिनिया ठाउँमा भएको हो, जुन अहिलेको जर्मनी र पोल्यान्डको एरिया हो। यो कुकुरहरू आजको टाइममा संसारभरि सबैभन्दा फेमस साना कुकुरहरूको सूचीमा पर्ने गर्दछ। यो कुकुरको प्राइस नेपालमा हेर्दा 25,000 देखि 1 लाखसम्मको पनि पर्ने गर्दछ।